समसामयिक राजनीति व्यवसाय हरेक घटना कार्यक्रम उत्सव कथा संघर्षका कुरा उपलब्धि अनि दुर्गतिका कहिले रमाइला त कहिले तीता कुरा तर वास्तविकता विचार मन्थन छलफल अ कम्प्लिट टक शो कार्यक्रम नेपाल टक विथ मदन कोइराला ओन्ली अन नेपाल वर्ल्ड टेलिभिजन। आकाशमा पुतली जसरी उड्ने सबैको चाहना हुन्छ। यदि दुईवटा पंखा तपाईको पनि अनि मेरो पनि भएको भए आकाशमा हामी उड्न सक्थ्यौं होला, तर त्यो असम्भव छ। तर त्यो असम्भवलाई पनि सम्भव बनाउनका लागि धेरै खालका उपाय अनि उपकरणहरू निस्किसकेका छन्। नमस्कार, नेपाल वर्ल्ड टेलिभिजन अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा म मदन कोइरालाको स्वागत छ। कार्यक्रमको सुरुवातमा तपाईलाई मैले भनिसकेको छु कि हामीसँग यदि पंखा भएको भए अथवा आकाशमा चरा जसरी उड्न पाएको भए के हुन्थ्यो होला, तर त्यो अहिलेको समयमा असम्भव पनि छैन। पक्कै पनि म कुरा गर्दैछु अल्ट्रा लाइटको बारेमा। तपाईँ आकाशमा उड्न चाहनुहुन्छ, सुन्दर दृश्यहरू हेर्न चाहनुहुन्छ, चरी जसरी उड्न चाहनुहुन्छ भने अल्ट्रा लाइटले अहिले त्यो सम्भव बनाएको छ। हामी यस कार्यक्रमलाई नेपालबाट तयार पारिरहेका छौँ र नेपालको पनि सुन्दर नगरी पोखरामा हामी रहेका छौँ र आज हामी कुराकानी गर्दैछौँ अल्ट्रा लाइटको बारेमा, जसले पोखराका हिम श्रृङ्खलादेखि लिएर तालतलैया खोला नाला भन्ज्याङ चौतारी लेक बेसी सबै कुरा हेर्दै मनोरम दृश्यमा स्वदेशी अनि विदेशी पर्यटकको मन लोभाइरहेको छ। आज हामीसँग पोखरा अल्ट्रा लाइट प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक, त्यसै गरी ओपन हार्ट टुर्स एन्ड ट्राभल्सका पनि प्रबन्ध निर्देशक हुनुहुन्छ पोम नारायण श्रेष्ठजी हुनुहुन्छ। पुनः तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कार्यक्रमको सुरुवातमै मैले यो अल्ट्रा लाइटको बारेमा केही जानकारी त दिएँ, तर वास्तवमा यो अल्ट्रा लाइट भनेको चाहिँ के हो? यो अल्ट्रा लाइट भनेको चाहिँ यो एउटा सिङ्गल इन्जिनबाट आकाशमा यो उड्ने जहाज हो यो। हजुर। र एउटा यसलाई चाहिँ नेपालमा पुतली जहाज पनि भनिन्छ। हजुर, पुतली जसरी आकाशमा उड्न पाइयो। यो कहाँबाट सुरुवात भयो यसको? यो सुरुवात हामीले गरेको त धेरै भएको छैन। हजुर। 7 महिना भयो। हजुर। नयाँ नै हो, तर यसको अध्ययन चाहिँ अध्ययन गरेर त्यसपछि हामीले सञ्चालन। यो नेपालमा सुरुवात भएको चाहिँ कति भयो? यो नेपालमा सुरुवात भएको 17 वर्ष भयो। 17 वर्ष। 17 वर्षदेखि आकाशमा उडिरहेको छ। कस्तो हुन्छ आकाशमा उड्दा? आकाशमा उड्दाखेरि ठ्याक्कै चरा जस्तै, चरा जस्तै आफै चरा भएको जस्तै एकैछिनलाई त्यो फिलिङ्स चाहिँ उड्दाखेरि। तपाईँले कतिचोटि गर्नुभएको छ? म 5 चोटि गरेँ। 5 चोटि गर्नुभएको छ। 5 चोटिको अनुभवले, तपाईँको एक्सपिरियन्सले अब गर्न चाहने अथवा थाहा नभएकोलाई चाहिँ के भन्छ? यो गर्न चाहने अथवा थाहा नभएकोलाई कस्तो छ भन्दाखेरि एउटा पोखराको यो सुन्दर नगरी पोखरामा र सुन्दर नगरी पोखराबाट देखिने फेवाताल हिमालयन रेन्जहरू आकाशबाट नजिकबाट हेर्नको लागि यो एकदमै राम्रो छ र यसमा उडिसकेपछि एउटा छुट्टै प्रकारको एउटा फिलिङ्स आउँछ, छुट्टै अनुभव हुन्छ। यो गर्ने सोच चाहिँ कहाँबाट सुरुवात भयो? यो गर्ने सोचमा कस्तो भयो भन्दाखेरि अब म आफू पनि पर्यटन व्यवसायमा लागेको 18 वर्ष जति भइसक्यो होइन। हजुर। त्यसपछि बिस्तारै बिस्तारै काम गर्दै जाने क्रममा र अनुभव बटुल्दै जाने क्रममा होइन यो पोखरामा यसलाई चाहिँ अलिकति थप विस्तार गरेर चाहिँ लान सक्यो र नयाँ टेक्नोलोजी जहाजहरू ल्याउन सकियो भने यो चाहिँ सम्भव छ भनेर हामी चाहिँ गरेको। मान्छेहरू कतिको उत्सुक छन् यो पुतली जहाजमा उड्नको लागि? पुतली जहाजमा उड्नको लागि मान्छेहरू निकै नै उत्सुक छन् र उडेका पनि छन्। हजुर। र प्रायः चाहिँ हामीले चाहिँ यो स्वदेशी तथा विदेशी पर्यटक दुवैलाई फोकस गरेर हजुर हामी चाहिँ
सञ्चालन गरिरहेको छ। स्वदेशी तथा विदेशी दुवैलाई सञ्चालन गरिराख्नु भएको छ। यो जहाजमा उड्नको लागि के गर्नुपर्छ? यो जहाजमा उड्नको लागि खासै गर्नुपर्ने केही पनि छैन। के गर्ने दुखिहाल्ने। जस्तै हुन्छ नि केही प्रिकसन्सहरू अथवा केही होला नि, कसरी? जस्तै केही प्रिकसन्सहरू अप्नाउनु पर्ने होला अथवा केही सुरक्षाका चिजहरू होला। हजुर। अब यसमा के छ भन्दाखेरि खास त्यस्तो त छैन होइन। हजुर। तर सुरक्षाको दृष्टिकोणले गर्दाखेरि हामीसँगै तयारी अवस्थामा सबै चिजहरू भएको हुन्छ र त्यसमा उड्नुभन्दा पहिला हजुर हामीले चाहिँ विल प्रुफ जकेटहरू, ट्र्याक सुटहरू होइन हजुर हामीसँगै उपलब्ध हुन्छ र उड्ने गेस्टहरूलाई हामीले उपलब्ध गराइन्छौँ। यो कहाँबाट सुरु भएर अनि कहाँ गएर अन्त्य हुन्छ? यो पोखरा एयरपोर्टबाट सुरु हुन्छ। हजुर। पोखरा एयरपोर्टमै आएर अन्त्य हुन्छ। यो कति समयको हुन्छ भ्रमण अथवा के हुन्छ? यो चाहिँ भ्रमण एउटा हामीसँग 4वटा प्याकेजहरू छ। 15 मिनटको एउटा प्याकेज छ, 30 मिनटको एउटा प्याकेज छ, अनि 60 मिनटको एउटा प्याकेज छ र 90 मिनटको पनि एउटा प्याकेज छ। हजुर। 90 मिनटसम्म हामीले फ्लाइङ गराइरहेको छ। त्यो सानो जहाजले कति समयसम्म लगातार उडान भर्न सक्छ? त्यसले उसको फ्युलको क्यापेसिटी अनुसार उसले 4.5 देखि 4.5 घन्टासम्म हुन सक्छ। र त्यसको लागि कस्ता छन् पाइलटहरू? पाइलटहरू हामीसँग अहिले सबै विदेशी पाइलटहरू। हजुर। कतिको अनुभवी हुनुहुन्छ? के छ? एकदमै तपाईँको चाहिँ नि एकदमै हामीसँग अनुभवी पाइलटहरू छन्। हजुर। इन्जिनियरहरू छन् होइन। पाइलटको हकमा चाहिँ हामीसँग साह्रै नै राम्रो पाइलटहरू छन्। अब एउटा जस्तै सामान्य मान्छे जो अल्ट्रालाइटमा उड्न चाहेको छ, उसलाई केही पनि नलेज छैन, हजुर, उसको लागि गाइडलाइन्स के हुन सक्छ? सामान्य अब गाइडलाइन्स भन्नाले अब पोखरा आइसकेपछि अल्ट्रालाइट छ भन्ने कुरो उहाँले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ होइन। हजुर। थाहा पाइसकेपछि अब यसको यो उडिसकेपछि हुन्छ नि त एउटा यसलाई चाहिँ के हुन्छ नि अलिकति यसलाई एयर स्पोर्ट्स पनि भन्ने गरिन्छ कि। हजुर। यो फ्लाइङ चाहिँ एयर स्पोर्ट्समा पनि तपाईँको यो स्पोर्ट्स फ्लाइङ पनि हो कि। हजुर। स्पोर्टै हो यो। विशेष गरिकन उड्नको लागि अब त्यही हो, सम्पर्क गर्नु पऱ्यो। अनि जस्तो तपाईँसँग आउने प्यासेन्जरहरूको लागि तिनीहरूको सुरक्षाको लागि चाहिँ के छ तपाईँसँग? सुरक्षाको लागि यो हाम्रो यो पुतली जहाजमा के छ भन्दाखेरि हामीसँग सुरक्षित एकदम मजबुत सुरक्षित जस्तै कसरी? हजुर। यो जहाज आकाशमै इन्जिन फेल भयो भने ग्लाइड गरेर मजाले ल्यान्ड गर्न सक्छ। कसरी? त्यो विङ्स त्यो जुन छ नि, हजुर, त्यसको विङ्सले गर्दाखेरि मजाले ल्यान्ड गर्न सक्छ। र अर्को कुरो विङ्सले पनि हजुरको यदि बाइक काम त गरिदिइहाल्छ, गरेन भने पनि हजुर हामीसँग त्यो जहाजभित्र हामीसँग एउटै टेक्नोलोजी नेपालमा हामीसँग मात्र छ। त्यो जहाजमा प्यारासुट छ। हजुर। त्यो प्यारासुट कस्तो छ भन्दाखेरि मान्छेलाई होइन कि पाइलट, प्यासेन्जर र जहाज सबैलाई समेट्छ। सबैलाई चाहिँ नि त्यो प्यारासुट खोलेपछि आफूले भने अवतरण गर्न पाइन्छ भनेपछि सुरक्षाको हिसाबले मजबुत छ। यो एकदमै मजबुत। अनि यो अल्ट्रा लाइट तपाईँले सञ्चालनमा ल्याउनु भएको छ, के छ यसको अवसरहरू? किन सञ्चालन गर्नु? यो अवसरहरू भन्दा पनि विशेष गरिकन अहिले पोखरामा एयर स्पोर्ट्स टुरिज्म चाहिँ को विकास चाहिँ निकै नै भएको छ। हजुर। जस्तै यो अल्ट्रालाइट एउटा भयो, प्याराग्लाइडिङ पनि अहिले एकदमै पोखराको एउटा भनौँ न यो एयर स्पोर्ट्सलाई एउटा गहना जस्तै अल्ट्रालाइट, प्याराग्लाइडिङ, हजुर, जिप फ्लायर हजुर होइन, यी चाहिँ पोखराको एउटा चाहिँ गहना हुन्। र अहिले चाहिँ पर्यटन विकासमा चाहिँ एयर स्पोर्ट्सको राजधानी भनेर पनि अब पोखरालाई चिन्ने गरिन्छ अहिले। र त्यसै अनुसार हामीले चाहिँ अलिकति यसमा अवसर छ भनेर नै लगानी गरेका हौँ। जस्तै एउटा सामान्य मान्छेले आफ्नो बजेटले भ्याउन सक्छ कि सक्दैन? यस्तो छ, बजेटिङ चाहिँ अलिकति कस्ट त छ नै। हजुर। तर नेपालीको हकमा हामीले स्पेसल गरेका छौँ। स्पेसल रेट्सहरू छ विदेशीलाई भन्दा नेपालीको हकमा कति पर्सेन्ट जति कम हुन्छ? लगभग विदेशी र नेपालीको हकमा हाम्रो 35%
डिस्काउन्ट हुन्छ कि सामान्य मान्छे अथवा सामान्य नेपाली जो उड्न चाहन्छन् आकाशमा उनीहरूले एफोर्ड गर्न सक्ने प्राइस छ आरामले सक्छ। नेपाली धेरै राम्रो फ्लाइङ गरिरहेको छ नेपाली। जस्तै धेरै खालका स्पोर्ट्सहरू अथवा रमाइलाका माध्यमहरू छन्, साधनहरू छन्, तर अल्ट्रालाइट नै किन चुज गर्ने? यो अल्ट्रालाइट नै किन चुज भन्दाखेरि तपाईँको विशेष गरिकन यसमा मान्छेहरूको अथवा पर्यटकहरूको आकर्षण किन बढ्यो भन्दाखेरि नि सम्भवतः यो कमर्सियल फ्लाइट संसारमा मलाई लाग्छ धेरै देशमा छैन। हजुर, यो अल्ट्रालाइटको स्पेसल केसमा। हजुर। र नेपालमा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण त यो प्रकृतिको धनी पोखरा हजुर देश, त्यहीमाथि पनि पोखरा। हजुर। त्यसले गर्दाखेरि विशेष गरिकन यो माउन्टेन फ्लाइटको लागि धेरै स्पेसल हजुर बेस्टहरू चाहिँ आएको छ। भनेपछि त्यो हिसाबले अवसरहरू थुप्रै देख्नु भएको छ। अनि चुनौती अथवा यसमा समस्याहरू चाहिँ के छन् त? समस्याहरू छ यसमा। अब बिजनेस गरिसकेपछि लगानी नउठ्ने कि भन्ने डरको एउटा समस्या छ। हजुर, होइन कि त्यस्तो अवस्था छ र लगानी नउठ्ला जस्तो छ? त्यो पनि होइन, बिजनेस गरिसकेपछि त्यो पनि नआउला भन्न सकिँदैन। हजुर, त्यो पनि एउटा चुनौती छ। हजुर। अर्को कुरा अब हामीसँग चुनौतीमा अर्को के छ भन्दाखेरि वेदरको पनि चुनौती छ। वेदर क्लियर भएन भने होइन, हजुर, त्यो पनि एउटा चुनौतीको विषय छ। र अर्को गरिकन हामीले अलिकति यो जुन मैले भने नि विदेशी पाइलटहरू छन् अहिले होइन, त्यसले गर्दाखेरि नेपालमा अल्ट्रालाइट लाइसेन्स भएको पाइलट छैन। हजुर, छ तर एकैजना मात्र छ। हजुर, होइन त्यसो हुँदाखेरि चुनौतीहरू छन् र त्यसलाई पनि हामीले अब विदेशी पाइलटहरूको ठाउँमा नेपाली पनि उत्पादन गर्नुपर्छ भने त्यो हामी लागिरहेका छौँ। तिनै हुन् चुनौतीहरू, चुनौतीहरू समस्याहरूको कति पनि। अनि यो एउटा पर्यटकीय चिज पनि भयो र पर्यटकलाई लभ्याउने एउटा माध्यम पनि भयो, सायद त्यो आन्तरिक होस् या बाह्य पर्यटक होस्। सरकारी तर्फबाट कस्तो साथ सहयोग प्राप्त गर्नुभएको छ? सरकारी तर्फबाट साथ राम्रै छ र सरकारले पनि यो टुरिज्मको विकासको लागि, पर्यटनको विकासको लागि यी चिजहरू चाहिँ जस्तै मुख्यतः यो अल्ट्रालाइटको लागि नै सरकारले के गरेको छ? अल्ट्रालाइटकै लागि भने सरकारले गरेको खास त्यस्तो छैन। तर एउटा चाहिँ विदेशमा प्रचार चाहिँ अल्ट्रालाइट पनि हाम्रो चाहिँ एउटा साधन एकदम यो नेपालमा गइसकेपछि यो पनि एउटा विदेशीको लागि एउटा आकर्षक हो भन्ने कुरा। जस्तै सरकारले के गरिदियो भने अथवा भइदियो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ? अब सरकारले हामीलाई अब त्यही हो, अब सुविधाहरू अलिकति दियो भने त्यो चाहिँ भयो भने राम्रै होला। अर्को कुरा के छ भन्दाखेरि करमा पनि अलिकति छुट पाइयो भने। कर भनेपछि धेरै नै छ, एकदमै धेरै छ। ट्याक्स धेरै छ, भ्याट छ होइन। त्यसले गर्दाखेरि त्यसमा अलिकति समस्या छ। कस्टिङ हाई छ, हाम्रो अपरेसन कस्ट बढी छ। अब त्यसो हुँदाखेरि धेरै हाई प्राइस आएर फेरि नहुने हो कि भन्ने चिन्ता, लो कस्ट आएर पनि अपरेसन कस्ट नआउने चिन्ता। त्यसो हुँदाखेरि करमा अलिकति सरकारले हेरिदियो भने भ्याटमा हामी चाहिँ कस्तो खालको मान्छेले बढी गर्छन् यो अल्ट्रालाइटमा सभा? यो चाहिँ तपाईँको स्पोर्ट्समा अलिकति बढी रुचि भएका पर्यटकहरूले यसमा चाहिँ यात्रा गर्छन्। र विशेष गरिकन युरोपियन, अमेरिकन, अझै भन्नुपर्दाखेरि चाइनिज टुरिस्टहरू चाहिँ यसमा धेरै नै आएको छ। नेपालीहरूको चाहिँ कस्तो छ रेसियो? नेपाली पनि तपाईँको रेसियो अराउन्ड तपाईँको 20% नेपालीहरू नै छ। हाम्रो फोकस नेपालीहरूमा पनि धेरै छ। स्पेसल अपरेसनल कस्ट पनि गरिकन पनि हामीले चाहिँ नेपालीलाई त्यो गरेर नै लान्छ। किन भन्दाखेरि यसको मुभमेन्ट नेपालीमा पनि होइन जान्छ। यो कुन समयतिर अथवा कुन सिजनतिर चाहिँ बढी व्यक्तिहरू सवार गर्ने गर्नुहुन्छ? अहिलेको यो सिजन अहिले नै
अहिलेको समयमा भनेपछि तपाईँलाई यो विन्टर टाइमतिर बढी हुन्छ हो तपाईँको अक्टोबर नोभेम्बर डिसेम्बर अनि फेब्रुअरी मार्च अप्रिल यिनै नै हो मेन यो समयतिर चाहिँ धेरैले सवार गर्नुहुन्छ तपाईँ नेपाल वर्ल्ड टेलिभिजनमा कार्यक्रम नेपाल टक हेर्दै हुनुहुन्छ नेपाल टकमा म मदन तपाईँको साथमा छु भने आज हामीसँग पोखरा अल्ट्रालाइट प्राइभेट लिमिटेड त्यसै गरी ओपन हार्ट टुर्स एन्ड ट्राभल्सका प्रबन्धन निर्देशक पोम नारायण श्रेष्ठजी हुनुहुन्छ आकाशमा चरा जस्तै अथवा भनौँ पुतली जस्तै उड्ने अल्ट्रालाइटको सम्भावनाहरू कस्तो छ पर्यटकीय हिसाबमा कस्तो छ र त्यो उड्नको लागि के गर्नुपर्छ समस्या अनि चुनौती के छन् यस विषयमा अन्तर्निहित रहेर आज हामी पोम नारायण श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ कार्यक्रम नेपाल टकमा पालो परेको छ विज्ञापनिक विश्रामपछि हामी फेरि पनि आउनेछौँ हेर्दै गर्नुहोस् नेपाल वर्ल्ड टेलिभिजन नेपाल वर्ल्ड टेलिभिजन समुद्रले घेरिएको देश अस्ट्रेलिया सपनाको सहर सिडनीको सौन्दर्यता समुद्र हार्बर ओपरा हाउस सिडनीको मुटु सिटी सर्कलको मुटु मार्केट स्ट्रीट अनि मार्केट स्ट्रीटको मुटु बाबा एजुकेसन कन्सल्टेन्सी लेभल 26 44 मार्केट स्ट्रीट सिडनी NSW कन्ट्याक्ट 0466210654 विगत 6 वर्षदेखि तपाईको सेवामा समर्पित कोर्सेस युनिभर्सिटीज कलेज सिटी अफ चोइस बाबा के छ रुचि टाढै ओहो रामदाई नमस्ते सन्चै हुनुहुन्छ सन्चै भन्नु हजुर पर्यो हेर्नुहोस् दाइ म त एकदम हतार छ 2-4 ठाउँमा पुग्नु छ युनिकोर्स बुझ्नको लागि कन्सल्टेन्सी नेपाल पैसा पठाऊ कि भनेर रेमिटेन्स अनि टिकटिङको लागि ट्राभल के तर यसरी 3-4 ठाउँमा किन जानु पर्यो र ती सबै सेवाहरू भरपर्दो रूपमा पाउनको लागि नेपकम्स ग्रुप गए भइहाल्यो नि हजुर सबै सेवा एउटै ठाउँबाट नेपकम्स ग्रुप हो नि नेपकम्स ग्रुप जसले ती सेवाहरू एकै ठाउँमा भरपर्दो रूपमा उपलब्ध गराउँदै आइरहेका छन् ओहो दाइ मलाई एड्रेस दिइहाल्नुहोस् न कि nepcoms.com साइटमा जाँदा पनि हुन्छ ए हुन्छ नि nepcoms.com जसलाई गुगलमा टाइप गरेर सर्च गरे पनि हुन्छ ओहो दाइ थ्याङ्क यू है ल म अहिलेसम्म जान्छु है नबिर्सौँ है nepcoms.com नेपकम्स ग्रुप तपाईको वान स्टप सोलुसन Kathmandu Travels and Money Transfer, the cheap and best fares anytime. समुद्रले घेरिएको देश अस्ट्रेलिया सपनाको सहर सिडनीको सौन्दर्यता समुद्र हार्बर ओपरा हाउस सिडनीको मुटु सिटी सर्कलको मुटु मार्केट स्ट्रीट अनि मार्केट स्ट्रीटको मुटु बाबा एजुकेसन कन्सल्टेन्सी लेभल 26 44 मार्केट स्ट्रीट सिडनी NSW कन्ट्याक्ट 0466210654 विगत 6 वर्षदेखि तपाईको सेवामा समर्पित कोर्सेस युनिभर्सिटीज कलेज सिटी अफ चोइस बाबा तपाईं हेर्दै हुनुहुन्छ नेपाल वर्ल्ड टेलिभिजन यो विज्ञापनिक विश्रामपछि फेरि पनि तपाईँ सबैलाई स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ नेपाल वर्ल्ड टेलिभिजनमा कार्यक्रम नेपाल टकमा म हुँ मदन कोइराला तपाईँको साथमा र आज पनि हामीले कार्यक्रमलाई नेपालबाटै सञ्चालन गरिरहेका छौँ नेपालको सुन्दर नगरी पोखरामा हामी छौँ र पोखराभन्दा पनि आज नेपालमा र पोखरामा पनि अल्ट्रालाइट अथवा भनौँ पुतली जहाजको प्रोस्पेक्ट कस्तो छ मान्छेहरू कतिको गरिरहेका छन् अथवा साइट सिनको लागि कस्तो छ र पर्यटकीय रूपमा पनि राम्रो मानिएको देश नेपाल र त्यसैमाथि सुन्दर नगरी पोखरामा त्यसको एक्सपेक्टहरू के छन् यो विषयमा आज हामी कुराकानी गरिरहेका छौँ पोखरा अल्ट्रालाइट प्राइभेट लिमिटेड त्यसै गरी ओपन हार्ट टुर्स एन्ड ट्राभल्सका म्यानेजिङ डाइरेक्टर पोम नारायण श्रेष्ठजीसँग विज्ञापनिक विश्रामपछि तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ जस्तै हामीले कुराकानी गऱ्यौँ अघि पोखरा अल्ट्रालाइट प्राइभेट लिमिटेड पोखरा अल्ट्रालाइट प्राइभेट लिमिटेडले अल्ट्रालाइटको क्षेत्रमा के गरिरहेको छ यसले चाहिँ
अल्ट्रालाइटको क्षेत्रमा अब हामीले चाहिँ पोखरामा एउटा पर्यटकहरूको बसाइ लम्ब्याउने काम गरेका छौँ एउटा। हजुर अर्को कुरा रोजगारीका कुराहरू छन्, सरकारलाई कर दिने कुराहरू छन् र विदेशमा गएर हामी आफै पनि मार्केट गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अल्ट्रालाइटको मात्र होइन कि समग्र नेपाल र समग्र पोखराको पर्यटन प्रबन्धनको काम पनि हामीले गरेका छौँ। हजुर ती गतिविधिहरू गरिरहँदाखेरि मैले अल्ट्रालाइटकै क्षेत्रमा अरू नेपालमा भएका गतिविधिहरू मैले जान्न चाहेँ। नेपालमा कस्तो छ अल्ट्रालाइटको प्रोस्पेक्ट र कति छन् यी संस्थाहरू? अल्ट्रालाइट नेपालमा विशेष गरी नेपाल पनि पोखरामा मात्र हो। हजुर अहिले 3वटा छन् संस्थाहरू पोखरामा मात्रै छ भनेपछि अल्ट्रालाइट। हजुर अल्ट्रालाइटको सुरुवात कहाँबाट भएको? नेपालमा मात्र भएन विदेशमा पनि? विदेशमा विशेष गरी रसियामा, साउथ अफ्रिकामा हजुर त्यहाँबाट भएको जस्तो लाग्छ मलाई। त्यहाँबाट भनेपछि धेरै, तर कस्तो भने यो धेरै समय तपाईँले भनिसक्दाखेरि यति लामो समयदेखि अल्ट्रालाइटको प्रोस्पेक्ट नेपालमा आइसकेको र यसबाट आम्दानी पनि मनग्गे गर्न सकिने अवस्थामा नेपाली पाइलट चाहिँ किन नभएका त? अब त्यो पहिलाको एउटा कम्पनी अब त्यसरी किन भएर नेपाली, त्यो त अर्को कुरा हामी जान्ने कुरो भएन, हजुर बुझ्ने कुरो पनि भएन। तर हाम्रो यो पोखरा अल्ट्रालाइटको हकमा चाहिँ 2जना नेपाली पाइलट चाहिँ हाम्रो लगभग तयारी अवस्थामै छ। अब मलाई लाग्छ 1-1.5 महिनामा हाम्रो 2जना नेपाली पाइलटहरूले उडाउन थाल्छन्। जस्तै अल्ट्रालाइट आफैले उडाउनको लागि हजुर के गर्नुपर्छ? आफैले उडाउनुको लागि त यो त अब यस्तो हो, यो पाइलट ट्रेनिङै लिनुपर्छ। नेपालमा छैन त्यो ट्रेनिङ पनि, त्यो विदेशमा गएर पाइलट ट्रेनिङ लिनुपर्छ। जस्तै सामान्य रूपमा अरू पाइलटले कसरी गर्छन् अथवा भनौँ अरू हवाईजहाजहरूको जसरी ट्रेनिङ हुन्छ त्यसरी लिनुपर्छ कि यसको छुट्टै कोर्स हुन्छ के हो? यसको अलिकति छुट्टै छ कोर्स। भनेपछि कसैले चाह्यो भने आफैले चाहिँ फ्लाइ गर्न सक्दैन, पाइलट राख्नै पर्छ। सक्दैन भनेको केही समयको जस्तै प्यारासुट अथवा अरू तपाईँले भने जस्तै हट एयर बेलुन लगायत अरू जस्तै त्यसरी चाहिँ यसलाई उडाउन सकिँदैन। आकाशमा पुतली जसरी उडिरहँदाखेरि मोटरले बहावले उड्ने र सानो भएको हुनाले यो हावाको बहाव चर्को भयो भने अथवा पानी बेच्नुको पर्ने अथवा लाइटनिङहरू हुने भयो भने त्यतिखेर चाहिँ यदि एक्कासी त्यस्तो खालको अवस्थाहरू भयो भने चाहिँ कतिको गाह्रो हुन्छ? मेन गरी खास गरिकन अब पानी पर्दाखेरि त हामी उडाउँदैनौँ। हजुर विशेष गरिकन उड्दैनौँ हामी। र हावा चाहिँ धेरै पनि चल्दाखेरि पनि उडाउँदैनौँ हामी। बाइ द वे हावा धेरै उड्दै धेरै हावा चलेको अवस्थामा आकाशमै अलिक बढी उडेर त्यो हावा अलिकति कम भएपछि ल्यान्ड गर्ने गर्छौँ। तर खासै त्यस्तो अहिलेसम्म परेको जस्तै यो सानो हुने भएको भएर थोरै बहावले पनि यसलाई धेरै असर पार्न सक्छ। त्यो चाहिँ हो, तर त्यो थाहा हुन्छ पाइलटलाई। हजुर यति हावा चल्दासम्म उड्न मिल्छ, ल्यान्ड गर्न मिल्छ। हजुर त्यो चाहिँ पाइलटले डिसिसन गर्छ। अघि नै तपाईँलाई मैले प्याकेजको कुराहरू त जोडेँ, तर एक्ज्याक्ट रूपमा विदेशी पर्यटक र स्वदेशी पर्यटकको लागि एक्ज्याक्ट रूपमा रेट चाहिँ कस्तो छ, कति छ? यो चाहिँ हाम्रो अल्ट्रालाइट उड्नको लागि विदेशीको हकमा 15 मिनटको 70 युरो, हजुर 30 मिनटको 125 युरो 125, अनि 60 मिनट्सको 198 युरो र 90 मिनट्सको 285 युरो छ हजुर विदेशीको हकमा। नेपालीको हकमा 15 मिनटको 6000, 30 मिनटको 10,000, 1 घन्टाको तपाईँको त्यही 22,000 जति आउँछ। अहिलेसम्म 90 मिनट चाहिँ उड्न आएको छैन। महँगो भएर हजुर होला। यो यति साह्रो, जस्तै मैले जोखिम खेलकुदको बारेमा अरू खेलकुदको बारेमा पनि अध्ययन गरेँ, विशेषज्ञहरूसँग उहाँको यस क्षेत्रमा सञ्चालन गर्नेहरूसँग कुराकानी गरेँ। यति महँगो पाइनँ मैले अरूकोमा।
यो अल्ट्रालाइट चाहिँ यति महँगो किन भयो? होइन यसको के छ भन्दाखेरि यसको अपरेसन कस्टै महँगो छ यसको त अपरेसन कस्टै केमा खर्च अब हुन्छ? होइन अब जहाजको इन्जिन खिने कुरो हो त्यसको डिप्रिसिएसन जाने कुरो हो होइन त्यसपछि पाइलट विदेशी पाल्न परेको छ तिनलाई पनि दिनै पऱ्यो हजुर। इन्जिनियर छन् तिनलाई पनि दिनै पऱ्यो अब 25-30जना नेपाली कर्मचारीहरू छन् होइन हजुर। तिनलाई पनि दिनै पऱ्यो त्यसो हुँदाखेरि अपरेसन कस्ट आइसक्यो भनेपछि अपरेसन कस्तो भन्दाखेरि उडे पनि नउडे पनि दैनिक अपरेसन कस्ट तिर्नुपर्छ। त्यो भइ नै रहेको त्यो छ भनेपछि मुख्य गरी यो अपरेसन कस्टले गर्दाखेरि पनि एक्सपेन्सिभ हुन पुग्यो। जस्तै के कुरामा सजिलो भइदियो यस्तो यस्तो भइदियो भने चाहिँ कस्ट पनि कम हुन्थ्यो र सबैले चढ्न पाउँथे भन्ने चाहिँ के छ त्यस्तो? अब के कुराले गर्दाखेरि के कुरा त्यो अपरेसन कस्ट त घट्दैन अब त्यो त पाइलटलाई दिनै पऱ्यो। इन्जिनको जस्तै अब हवाई इन्धनमा अल्ट्रालाइटको लागि सरकारले सहुलियत दिने अनि त्यसपछि विदेशी पाइलटको सट्टामा नेपाली पाइलट हुने अलिकति केही पनि सजिलो हुन्थ्यो होला लगायतका हुन्छन् यी के कुराले गर्दाखेरि अल्झिएको छ? होइन त्यस्तो चाहिँ अब हुन त अब फ्युलमा अलिकति सरकारले हेरिदियो भने त्यो त निश्चय नै कम गर्न सकिन्छ। हजुर। र अर्को कुरा सबभन्दा ठुलो प्रब्लम मैले के भन्दा इन्सुरेन्स पनि एकदमै ठुलो खर्चमा आउँछ। हजुर। जुन जहाजको प्यासेन्जर पाइलटको इन्सुरेन्स गर्दाखेरि निकै नै बढी भार छ अपरेसन कस्ट त्यसले पनि बढी बनाएको छ। तपाईँको यो स्केड्युल कस्तो छ? कसरी उडाउनुहुन्छ? यो सेट तपाईँको बिहान र बेलुका बिहान तपाईँको अहिले हामी 7 बजेबाट 11 साढे 11 हजुर। दिउँसो 3 बजेबाट 5 बजे। यसो केही स्पेसिफिक रिजन छ कि सेड्युल मात्रै हो? रिजन अलिकति दिउँसोमा 12-1 बजीतिर हावा बढी चल्ने अलिकति त्यो पनि चल्छ र अलिकति रेस्ट पनि बिचमा अलिकति ब्रेक भएपछि ब्रेकको लागि दैनिक कति अल्ट्रालाइटको उडान भर्नुहुन्छ तपाईँहरू? अहिले हामीले म्याक्सिमम् त्यही 25-26 वटासम्म भरेका छौँ दैनिक रूपमा। अहिले भनेपछि म्याक्सिमममा मिनिमममा त्यो 4 वटा 5 वटा 6 वटा 10 वटा भनेपछि मानिसहरू चाहिँ टुट्दैनन्, चलिरहेका छन्। टुट्न त टुट्छन् तर टुट्छन् भनेपछि यो सधैँ कहिले हुन्छन् कहिले हुँदैन भने जस्तो छ। त्यस्तो हुन्छ। जस्तै त्यो बाहेक तपाईँको यसमा आउने अथवा अल्ट्रालाइट सवार गर्नेहरू अरूको लागि सेवा सुविधाहरू के छन् अरू? जस्तै तपाईँ भिडियो क्लिप्सहरू बनाएर दिनुहुन्छ लगायतका के छन्? हजुर अब यस्तो छ भिडियो हामीसँग त्यो जहाजमै अटोमेटिक त्यो जहाजमै फिट भएको छ। हजुर। र त्यो उड्दाखेरि रिमोटबाट हामी चाहिँ अन अफ पाइलटले गर्छ र उडेको चाहिँ भिडियो फोटो चाहिँ त्यहीँबाट खिच्ने गर्छन् र अहिले हामी चाहिँ स्पेसल विदेशीको हकमा चाहिँ त्यसको पनि हामी पैसा लिन्छौँ। हजुर। र नेपालीको हकमा चाहिँ हामीले निःशुल्क भनेपछि नेपालीलाई त्यसमा सहुलियत छ। विदेशीको लागि चाहिँ कति तिर्नुपर्छ त्यसको लागि? विदेशीको लागि 2500 रुपियाँ 2500 नेपाली तिर्नुपर्छ। हजुर। भनेपछि यति महँगो हुँदा पनि मान्छे चाहिँ आउँदो रहेछन् है? आउँछन्। जस्तै तपाईँसँग डाइरेक्ट विदेशीहरू डाइरेक्ट आउँछन् अथवा तपाईँहरू होटल व्यवस्थासँग लिङ्कमा जानुभएको छ के गर्नुभएको छ? हामीसँग डाइरेक्ट पनि आउँछन्। हजुर। र हाम्रो चाहिँ यो बिजनेस चाहिँ लिङ्कबाटै गर्नुहुन्छ। मैले देखिरहेको छु तपाईँको अफिसमा स्वाइपिङ मेसिन लगायतको अरू व्यवस्थाहरू तपाईँले गर्नुभएको छ भनेपछि त्यो पेमेन्टको मेथड सबैबाट हुन्छ? सबैबाट गर्न सक्छौँ। जस्तै अब हामी कुरा गरौँ तिरह्यो विदेशीको हकमा। अब स्वदेशी तर स्वदेशी पनि विदेशमा बसेका नेपालीहरू अस्ट्रेलिया लगायत क्यानाडा अमेरिका लगायतको देशमा बसेका नेपालीहरू उहाँहरू अब नेपाल आउनुभयो घुम्नको लागि र अल्ट्रालाइटमा सवार गर्न चाहनुभयो पोखरामा आएर अब उहाँहरूको लागि खुलस्त रूपमा भनिदिनुहोस् किनकि तपाईँसँग आएछ सिधै उहाँहरू उडान भर्नु परोस् अरू कुरा गर्न नपरोस् अब उहाँलाई स्पष्ट रूपमा भनिदिनुहोस् के हुन्छ? अब नेपालभन्दा बाहिर बस्ने हाम्रा विदेशमा बस्ने नेपालीहरूको लागि हजुर हामीले चाहिँ नेपालीलाई जे सुविधा छ हाम्रो हजुर उहाँहरूलाई पनि हामी त्यही सुविधा दिन्छौँ। हामीले चाहिँ विदेशमा बस्यो भन्दैमा हामी त्यस्तो चाहिँ
फरक चाहिँ गर्दैन गर्दैन। नेपालीको हकमा। हजुर विदेशमा बसिसकेपछि विभिन्न ठाउँमा चाहिँ अझ एक्स्ट्रा चार्ज लगाउने लगायतका अरू कुराहरू हुन्छ, पनि छन् र विशेष गरी अझ बाहिर बसेकै नेपाली मात्र नभइकन गैर अवश्य नेपालीहरू हजुर, हजुर। उहाँहरूको लागि होइन अझ उहाँहरूको लागि पनि फरक पर्छ हामी नेपाली सबै नेपाल एउटै छ। एकदम। अब यति भनिदिनुहोस् उहाँले के गर्नु पर्यो, यहाँ आएर कसलाई भेट्नु पर्यो, कसरी गर्नु पर्यो, त उहाँको सबै प्रोसेस वाइज प्रोसेस के हुन्छ? हजुर यहाँ उड्नको लागि उहाँले अनलाइन बुकिङ पनि गर्न सक्नुहुन्छ। हजुर www.flypokhara.com-मा हाम्रो साइट छ, त्यहाँ गएर पनि बुकिङ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हजुर र टेलिफोन लाइनहरू छन्, टेलिफोनमा पनि कन्ट्याक्ट गरेर बुक गर्न सक्नुहुन्छ। र पोखरा आउँदाखेरि अब एयरपोर्ट नजिकै हाम्रो यहाँ मुस्तान चोकमा अफिस छ, हजुर सिधै यहाँ आएर भोलि बुक गर्न सक्नुहुने हो। हामी एउटा फोनको भरमा पनि उहाँलाई हामी बुक गर्छौँ। बुक गर्नुहुन्छ। तपाईँ अल्ट्रालाइटकै क्षेत्रमा लाग्नु भएको भएर अहिले पोखरा मात्रै भइरहेको नेपालमै एउटा थलो भइरहेको बेलामा तपाईँको व्यक्तिगत बुझाइ र अनुभवमा नेपालको अरू कुन ठाउँहरूमा चाहिँ त्यसलाई सञ्चालनमा लान सकिन्छ होला? नेपालको अन्य ठाउँहरूमा सञ्चालन ल्याउनुको लागि जस्तै लुम्बिनी पनि एउटा सम्भावना हुन्छ कि, हजुर किन भन्दाखेरि गौतम बुद्ध जन्मेको देश देश स्थल पनि भयो। हजुर कमसेकम त्यहाँबाट चाहिँ यो अल्ट्रालाइट सुरु भयो भने कमसेकम आकाशबाट हजुर बुद्ध जन्मेको भूमिमा हेर्न र घुम्न पाइयो भने हजुर राम्रै हुनसक्छ कि जस्तो लाग्छ है। अन्य ठाउँहरू पनि हुनसक्छ। जस्तो तपाईँहरू अल्ट्रालाइट व्यवसायीहरू यस विषयमा मिलेर छलफल बहस गर्नु भएको छैन? अहिलेसम्म गरेका छैनौँ, तर त्यो पनि आवश्यक छ कि। अब भनेपछि तपाईँको व्यवसायहरूभित्र समन्वय छैन? समन्वय छ, तर अर्को ठाउँमा प्रमोसन गर्ने कुरामा चाहिँ हामीले चाहिँ यो सोच चाहिँ बनाएको छौँ, यो एउटा छलफलको विषय बन्न हो। जस्तो तपाईँहरू अहिले यो एयर स्पोर्ट एसोसिएसनमा मात्रै आबद्ध हुनुहुन्छ कि अल्ट्रालाइटको पनि छुट्टै तपाईँहरूले समन्वय गर्नुभएको छ? एयर स्पोर्ट्सबाटै गर्नुभएको छ, अल्ट्रालाइटको छुट्टै छैन भनेपछि अब बिस्तारै यति धेरै मान्छेहरू यसमा आकर्षित भइसकेपछि त्यो विषयमा सोच्ने बेला आएको होइन र? एकदम आएको छ। त्यसको लागि के हुनेछ तपाईँको कदम? भन्नाले यो जस्तै अल्ट्रालाइटको तपाईँ यही क्षेत्रमा लाग्नु भएको छ, यसलाई प्रवर्धनको लागि अगाडि बढ्नुभएको छ भने सम्मेलनको लागि तपाईँले के कदम चाल्नुहुन्छ अबको दिनमा? अबको यसमा चाहिँ अब हामीले चाहिँ यसलाई एउटा फर्स्ट सेफ्टीको लागि हामी एकदमै सचेत छौँ। हजुर पहिलो हाम्रो प्रमुख सेफ्टी हुन्छ, त्यसमा सचेत छौँ र अझै ग्राहकहरूलाई सेवा सुविधा दिनको लागि हामीले योभन्दा पनि अझै टेक्नोलोजी नयाँ टेक्नोलोजीका जहाजहरू पनि हजुर हामीले अध्ययन गरिरहेका छौँ। अझै योभन्दा राम्रा जहाजहरू ल्याउने अब व्यापार चाहिँ अलिकति फस्टाउने गर्ने सम्भावना पनि त्यो पनि हाम्रो सोचाइमा छ। वार्षिक कति पर्यटकहरू र स्वदेशी विदेशी सबै गरेर पर्यटकहरू कति जति व्यक्तिहरू चाहिँ उडान भर्नुहुन्छ वार्षिक? अब अहिलेसम्म हामी अब 1 वर्षै भएको छैन। त्यसो हुँदाखेरि वार्षिक चाहिँ अलिकति आएको यो समयसम्म तपाईँले 6-7 महिनाको यो समयसम्म कस्तो पाउनु भयो रेस्पोन्स? 6-7 महिनासम्म अब सुरुको बेला चाहिँ राम्रो नै थियो। हजुर अलिकति यो बिचमा थोरै कुर्किलो आएको छ हो कि जस्तो भएको हुन्छ। छ। ठिकै छ। राम्रै होला। अब हामी कार्यक्रमको अन्तिम क्रममा पनि आइरहेका छौँ। हजुर अहिले हामीलाई टेलिभिजनको मार्फतबाट अथवा अनलाइनबाट या फेरि युट्युबको जरियाबाट जसरी हेर्दै हुनुहुन्छ हेरेर बस्नुभएका सबैजनालाई तपाईँ एउटा अल्ट्रालाइट व्यवसायी र एउटा पर्यटन व्यवसायी पनि सबैजनालाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? म चाहिँ अन्तिममा अब अस्ट्रेलियामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पोखरा एकदमै सुन्दर ठाउँ हो, पर्यटकीय राजधानी पनि हो। यहाँका फेवाताल तलैयाहरू श्रृङ्खलाहरू होइन हिमालहरू अति नै सुन्दर छन्, राम्रा छन् र तपाईँहरूले यसरी हामी आँखाबाट हेर्न सकिन्छ। र पोखरा आउँदाखेरि हाम्रो यो पुतली जहाजमा पनि चढेर आकाशबाट पनि हेर्ने अवसर नगुमाउनुहोस् पोखरा आइहाल्दाखेरि। र एउटा यसको अनुभव छुट्टै अनुभव छ। हजुर यसमा उडिसकेपछि एउटा लाइफमा चाहिँ एउटा
छुट्टै एक्सपिरियन्सको फिलिङ्स हजुरलाई यहाँहरूलाई अवश्य नै पर्छ। हजुर। 100% त्यसमा म चाहिँ ढुक्क छु र आउनुहोस् हामीलाई एउटा चाहिँ नि यो एउटा प्रोडक्ट छ हजुर। पोखराको त्यसलाई चाहिँ नि यो प्रवर्धन गर्नको लागि यहाँहरूले पनि सहयोग गर्नुहोस् र आउनुहोस् हाम्रो पुतली जहाजमा उडिदिनुहोस् भन्ने म सम्पूर्ण अस्ट्रेलिया बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। हस् आजको कार्यक्रममा तपाईँले समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ मलाई चाहिँ यो अवसर दिनुभयो यहाँलाई पनि फेरि पनि धन्यवाद। हस् धन्यवाद। हामी कुराकानी गरिरहेका थियौँ पोखरा अल्ट्रालाइट प्राइभेट लिमिटेड त्यसै गरी ओपन हार्ट टुर्स एन्ड ट्राभल्सका म्यानेजिङ डाइरेक्टर पोम नारायण श्रेष्ठज्यूसँग। तपाईँ पनि आकाशमा चरा जसरी उड्न चाहनुहुन्छ भने नेपालमा आएको समयमा नेपाल एउटा पर्यटकीय देश र पोखरा त्यहीमाथि पनि पर्यटकीय सहरी र नेपालमा एकमात्र पोखरामा रहेको यो अल्ट्रालाइट अथवा भनौँ पुतली जहाजमा तपाईँ सवार गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ पोखरामा आएर स्वर्गीय आनन्दको अनुभूति र त्यसै गरी आकाश हिमाल ताल तलैया खोला नाला भन्ज्याङ चौतारी लेक पेशीको तपाईँ दर्शन गर्न सक्नुहुनेछ। आजको कार्यक्रम नेपाल टक तपाईँलाई कस्तो लाग्यो तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी रहनेछौँ। आजको कार्यक्रमबाट म मदन कोइराला बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोस् नेपाल वर्ल्ड टेलिभिजन। हवस् त नमस्कार।